Good TV, good TV. Subscribe to my channel and also press this bell icon so you never miss any new updates. नमस्कार सर, स्वागत छ। धेरै धेरै धन्यवाद, अन्तर्वार्ता लिइदिनु भएकोमा धन्यवाद। र 3 करोड नेपालीको माया पाइरहेछु भन्ने चाहिँ मलाई जानकारी गराइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै धेरै धेरै एकदमै जति सकिन्छ धेरै कंग्रेचुलेसन तपाईँलाई। थ्याङ्क यू सो मच सर। कतिको प्राउड फिल भइरहेछ आफू? सबैजनाको माया पाउँदाखेरि मान्छेको मन प्रफुल्लित भएर आउँदछ। म पनि एउटा साधारण नागरिक र एउटा साधारण मान्छे हुँदाखेरि ममा पनि त्यो भावनाहरू चाहिँ भित्रबाटै आउँदा रहेछन्। साधारण मान्छेको जुन मन हुँदो रहेछ त्यस्तै मन मेरो पनि हो। त्यसले गर्दाखेरि मलाई आज चाहिँ एकदम साह्रै नै खुसी लागेको छ र यो मेरो जीवनको वान अफ द बेस्ट मोमेन्ट्समध्ये यो लाइफ लङ चाहिँ मसँग रहने मुभमेन्टको अनुभूति चाहिँ गरिरहेको छु। ओके, पक्कै पनि धेरैजनाको म्यासेज कलहरू आइरहेको होला है कि? हिजो बेलुकाको त्यो जुन प्रोग्राम तपाईँको प्रसारण भयो, प्रसारणपछिको एक्सपिरियन्स सुनाउनुहोस् न, के भयो? शुभचिन्तकदेखि लिएर आफन्तदेखि लिएर साथीभाइदेखि लिएर सबैले फोन कल हुन्छ या म्यासेज हुन्छ, विभिन्न माध्यमबाट बधाईका सन्देशहरू पठाइराख्नु भएको छ। उहाँहरूको माया चाहिँ यस्तो सधैँ पाइराखौँ, यस्तो चाहिँ माया चाहिँ फर्चुनेट मान्छेहरूले मात्रै पाउँछन्। म त्यो सौभाग्यशालीमध्ये एउटा पर्दो रहेछु। त्यसको लागि सबै आफन्तदेखि लिएर मेरा सबै शुभचिन्तक र मेरा सबै प्रशंसकहरूदेखि लिएर मेरा माया गर्ने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद छ। यो माया चाहिँ सधैँ बनिरहोस्। फर्स्ट कङ्ग्रेचुलेसन कोबाट पाउनु भएको थियो? सबभन्दा पहिलो कङ्ग्रेचुलेसन त मलाई राजेश हमाल दाइले दिनुभएको थियो स्टेजमै होला होइन? हजुर। त्यो पछाडि त्यो अनुभूति चाहिँ मसँग चाहिँ अहिले पनि मेरो मानसपटलमा चाहिँ एकदम छर्लङ्ग एकदम चित्र जस्तो कोरिएको छ। राजेश दाईले मलाई जुन बधाई दिनुभएको थियो, त्यो उहाँको जुन शब्दहरू छ, वाट इज दिस, यो के गरिदिनु भयो भनेर जुन उहाँले एक्सप्लेन गर्नुभएको थियो, त्यो चाहिँ मेरो दिमागको हार्ड डिस्कमा चाहिँ सधैँ सेभ रहनेछ। माई गड, भनेपछि सबैभन्दा खुसीको पल मध्येको पनि त्यो एउटा स्पेसल पल, स्पेसल पलहरू मध्येका एउटा स्पेसल पल चाहिँ त्यो पनि हो। के छ तपाईँ त सबै कुराको भण्डार हुनुहुन्छ अरे। अघि मैले तपाईँको श्रीमतीसँग पनि कुरा गरेका थिएँ होइन, र त्यो कुरा हामीले अब त्यही प्रोग्राममै पनि देख्यौँ। तपाईँले जे भन्नुहुन्छ एकदम लजिक लगाएर त्यो माथि स्पष्टीकरण सहित सकेसम्म त्यसको त हिस्टोरी नै तपाईँ बताइदिनु हुँदो रहेछ सर। यति धेरै नलेज कसरी सर? होइन, म चाहिँ आफूलाई सम्पूर्ण एउटा नलेज भएको मान्छे चाहिँ म मान्दिनँ। म पनि एउटा साधारण मान्छे हो, तर नलेज चाहिँ बच्चाकालदेखि नै जुन आफ्नो पढाइ लेखाइदेखि लिएर जुन अनुभव बटुल्ने र नलेज बटुल्ने जुन बानी थियो त्यो बानीले चाहिँ धेरै सहयोग गर्यो। तर मभन्दा धेरै ट्यालेन्टेड मान्छेहरू अझै पनि नेपालमा धेरै धेरै छन्। एउटा भाग्यले चाहिँ यहाँ हटसिटसम्म पुर्याउनुमा चाहिँ भाग्यले पनि ठुलो भूमिका खेल्दो रहेछ। म चाहिँ सर्वगुण सम्पन्न चाहिँ होइन, सर्वगुण सम्पन्न अरू पनि धेरै धेरै मान्छेहरू छन्, तर भाग्यले हटसिटसम्म पुर्याउँदाखेरि त्यहाँ पुग्न पाएँ र राम्रो गर्न पाएँ। त्यसको लागि चाहिँ सबभन्दा पहिले त आमा बुवाको आशीर्वाद, आफ्नो सबभन्दा मान्ने गुरुहरूको यो मेरो नलेज दिने उहाँहरूले जुन मलाई बानी बसाल्नुभयो तिनीहरूको धेरै धेरै ठुलो भूमिका छ। र सबैले माया गर्नेहरूले पनि जुन मलाई गुड लक दिए, लाइफ लाइन सकिसकेपछि पनि त्यो गुड लकले चाहिँ काम गरेर यहाँसम्म पुग्यो जस्तो लाग्छ। ओके, भने तपाईँको यो जुन शैली छ नि, बोल्ने शैली, तपाईँको त्यो भनाइ होइन, यसैले पनि धेरैको मन छुन्छ क्या? किनभने फलेको वृक्ष जहिले पनि नुहिन्छ भने जस्तै तपाईँले त्यो एकदमै विनम्रताको साथ होइन प्रेजेन्ट गर्नुहुन्छ हरेक कुराहरू। तपाईँलाई एकदमै धेरै फेरि पनि म बधाई भन्न चाहन्छु यो हरेक कुराको लागि होइन। र अब पछिल्लो समयमा तपाईँले जुन खालको एउटा एचिभमेन्ट लिनुभएको छ होइन, यो तपाईँले सोच्नु भएको थियो त्यो करोडपतिमा जानुभन्दा अगाडि के थियो? होइन, मेरो करोडपतिको हटसिटसम्म पुग्ने चाहिँ धेरै पुरानो लक्ष्य थियो, 18-20 वर्षदेखि पुरानो लक्ष्य हो। र एसआरबिएन मिडियाले केबिसी नेपाल आयोजना गरेर यहाँसम्म पुर्याइदियो, त्यसको धेरै धेरै धन्यवाद छ। र हटसिटसम्म चाहिँ पुग्नु पाऊँ भन्ने एउटा ठुलो लक्ष्य चाहिँ धेरै पुरानो लक्ष्य हो। यो जित्न पाउनु 1 करोडको राशि चाहिँ यो 15 क्वेसनसम्म पुग्नु भनेको चाहिँ त्यो भाग्यले पनि जुराएको रहेछ। र आफ्नो योग्यताले भ्याएसम्म मान्छे एक ठाउँमा पुग्न सक्छन्, तर सबै कुरा योग्यता मात्रै हुँदो रहेनछ, भाग्यले पनि त्यहाँसम्म पुर्याउन योग्यता र भाग्य त भाग्यको कम्बिनेसन पनि चाहिँदो रहेछ। त्यो चाहिँ मलाई यो हटसिटको 15 क्वेसनसम्म पुग्दाखेरि चाहिँ मलाई यो पनि अनुभव मलाई के फिल भयो भने, अब योग्यताले तपाईँलाई एक ठाउँसम्म पुर्याउन सक्छ, तर भाग्य पनि लिएर आउनु भएको छ भने त्यो योग्यता र भाग्यले चाहिँ सुनमा सुगन्ध बनाउँदो रहेछ। जस्तो हरेक क्वेसनको क्या तपाईँले यति इजिली होइन, अनि त्यो माथि तर्कपूर्ण तरिकाले चाहिँ एन्सर दिइराख्नु भएको थियो सर होइन,
के छ अलिकति सजिलो सजिलो क्वेसन सोध्या हो कि तपाईँलाई? होइन, मेरो आफ्नो 15 क्वेसनमा एउटा क्वेसन चाहिँ सबभन्दा डिफिकल्ट क्वेसन थियो, जहाँ मैले गएर दुईवटा लाइफलाइन पनि युज गरेँ र धेरैले मलाई पछि भने पनि दुईवटा लाइफलाइन एउटा क्वेसनमा त युज गर्नु हुँदैन थियो, किनभने त्यसपछि पनि फर्दर क्वेसनहरू बाँकी नै थिए र 12 क्वेसनसम्म पुग्दाखेरि मेरो लाइफलाइनहरू सबै सकिसकेका थिएँ। त्यतिखेर चाहिँ धेरै मान्छेले मलाई भोलिपल्टको एपिसोडमा चाहिँ धेरै रिस्क लिनु हुँदैन पनि भनेका थिए र यो 12 क्वेसनसम्म पुग्दाखेरि मलाई एक दुईवटा क्वेसनले चाहिँ धेरै डिफिकल्टी लेभल चाहिँ यो हुँदो रहेछ भने चाहिँ हटसिटमा पुगेपछि यो हटसिटको जुन प्रेसर हुँदो रहेछ त्यो हटसिटमा पुगिसकेपछि तपाईँको आफ्नो जुन रुचिका विषयहरू छन् त्यो विषयमा आफ्नो तपाईँको कमान्ड हुँदाहुँदै पनि तपाईँलाई चाहिँ त्यो प्रेसरले चाहिँ विचलित बनाउँदो रहेछ भने चाहिँ त्यो अनुभव गरेँ। क्रिकेट चाहिँ मेरो प्रिय स्पोर्ट्समध्ये हो, म क्रिकेट खेल्ने र फलो पनि गर्ने गर्छु र क्रिकेटको क्वेसनमा पनि मलाई आएर त्यो हटसिटको प्रेसरले जुन कन्फ्युजन क्रिएट गर्यो त्यसले गर्दाखेरि मलाई चाहिँ सबै क्वेसनहरू चाहिँ सजिला जस्तो थिए जस्तो लागेन। हजुरहरू बाहिर बसेर हेर्दाखेरि हुनसक्छ हजुरहरूलाई चाहिँ सजिला क्वेसनहरूमध्ये पनि परेछन् भने जस्तो पनि अनुभव भयो होला होइन, तर अब के हुँदो रहेछ भने बाहिर बसेर त्यो गेम खेल्नु र त्यहाँ हटसिटमा पुगेर गेम खेल्नुको जुन अनुभव छ त्यो चाहिँ आकाश र पातालको नै फरक हुँदो रहेछ जस्तो मैले अनुभव गरेँ। बाहिर बसेर मैले पनि टिभीमा ओहो 11-12 क्वेसनसम्म त सजिलै पुग्ने रहेछ भन्ने जस्तो फिल हुन्थ्यो, तर त्यहाँ हटसिटमा पुगिसकेपछि सर्टेन लेभल अफ क्वेसन्स एटेम्प गरिसकेपछि मैले चाहिँ के फिल गरेँ भने होइन, यो हटसिट चाहिँ वास्तवमा जसले पनि यसको नाम हट राखेको छ त्यो बिल्कुल हट हुँदो रहेछ, त्यसले चाहिँ मान्छेलाई विचलित चाहिँ बनाउँदो रहेछ भन्ने जस्तो लाग्यो मलाई। तर हजुरलाई त्यो हटसिटले हट बनाएको जस्तो अथवा पोलेको जस्तो चाहिँ काहीँ पनि फिलै हुन्थेन कि, जुन तरिकाले तपाईँले एन्सर दिनु होइन, त्यसमा चाहिँ हाम्रो राजेश हमाल सरको पनि ठुलो भूमिका छ। मेरो मन चाहिँ धेरै नै तलमाथि भइरहेको थियो, हार्टबिट पनि धेरैचोटि बढ्या हो नबढेको होइन, तर उहाँको जुन प्रस्तुति छ उहाँले चाहिँ जुन कन्टेस्टेन्टलाई कुलिङ गराउनुहुन्छ र प्रेसरहरू रिलिभ गराउनुहुन्छ, पानी खुवाएर होस् या अरू कुरामा इङ्गेज गराएर होस्, उहाँको चाहिँ एउटा अनुभूति मैले के गरेँ भने महानायक चाहिँ भन्ने भन् त्यसै चाहिँ उहाँलाई भन्या रहेनछन्, उहाँले चाहिँ त्यो साइकोलोजी पनि मान्छेको बुझेर कसरी कुल गराउनु पर्दो रहेछ, कसरी इङ्गेज गराउनु पर्दो रहेछ र कसरी कन्टेस्टेन्टलाई चाहिँ आफ्नो नैसर्गिक प्रतिभा चाहिँ उजागर गर्ने पाओस् भन्ने जुन मौका दिनुहुँदो रहेछ त्यो चाहिँ लाजवाब छ, त्यो चाहिँ प्रशंसनीय छ। भनेपछि तपाईँले 1 करोड जित्नुमा राजेश हमाल दाईको पनि ठुलो हात छ। मेरो मात्रै होइन, म त के भन्छु भने जति एपिसोड अहिलेसम्म सुटिङ भएको छन् त्यसमा चाहिँ राजेश हमाल दाईको प्रस्तुति चाहिँ प्रशंसनीय छ। उहाँलाई चाहिँ कुनै पनि कन्टेस्टेन्टलाई सजिलो एकदम पारेर उसले चाहिँ आफ्नो मनमा जुन विचलित नभइकन उत्तर दिने जुन वातावरण सिर्जना गर्नुहुन्छ त्यो चाहिँ प्रशंसनीय छ। उहाँले चाहिँ मसँग पनि त्यही गर्नुभयो र अरू कन्टेस्टेन्टहरूसँग पनि त्यस्तै गर्दै आउनु भएको जस्तो लाग्छ। जस्तो तपाईँलाई कति कुराहरूमा अलिकति आफूलाई थोरै मात्रै तपाईँसँग धेरै कन्फ्युजन त थिएन, तपाईँले हरेक कुराको 90-95% चाहिँ यो चाहिँ मलाई सही लाग्छ भनेर कुरा गरिराख्नु हुँदाखेरि पनि होइन अलिकति रिस्क बढी लिएँ कि अब चाहिँ मैले गेम छोड्नुपर्छ कि क्विट गर्नुपर्छ कि भन्ने खालको चाहिँ भित्र आयो कि आएन सर? बिल्कुल आयो। हेर्नुहोस्, यो जब रिस्कको तपाईँको क्वान्टम बढ्दै जान्छ र त्यो क्वान्टमसँग जोडिएको पुरस्कारको राशि पनि बढ्दै जान्छ, त्यो रिस्कले गराउने तपाईँको मन विचलितको ग्राभिटी पनि बढाउँदै जान्छ। त्यो ग्राभिटी म पनि नर्मल मान्छे भएको हुँदा म भित्र पनि धेरै भित्रैबाट आइरहेको हुँदा पनि मैले आफूलाई कन्ट्रोल गरेर होइन यो कन्फ्युजनवाला पार्ट चाहिँ कसरी क्लियर गर्न सकिन्छ गर्नुपर्छ र मैले चाहिँ एउटा उद्देश्य के राखेको थिएँ भने एउटा इतिहास चाहिँ बनाउने कोसिस चाहिँ गर्नुपर्छ, सफल होला नहोला त्यो पछिका कुरा हुन् तर आफ्नो चाहिँ प्रयत्न चाहिँ जारी राख्नुपर्छ भन्ने सोच लिएर म त्यो कन्टेस्टमा चाहिँ पार्टिसिपेट हुन गएको थिएँ र त्यो कन्टेस्टमा पार्टिसिपेट हुँदै जाँदा भाग्यले पनि जुरायो र अलिकति मेरो ज्ञानले पनि मलाई सहयोग गर्दाखेरि त्यहाँसम्म पुग्दाखेरि मेरो जुन मन विचलित हुने जुन कुराहरू थियो समयअनुसार त्यो मैले टाइम टेकिङ गरेर मैले एउटा विचार गरेर मनमा क्यालकुलेसनहरू गरेर यो रिस्क लिन यति फिजिबल हुन्छ कि हुँदैन या यो लिनुहुन्छ कि हुँदैन र साथीभाइहरूले यो गल्ती भयो भने मलाई के भन्लान्, हामीले तिमीलाई भनेकै थियौँ रिस्क चाहिँ सोच विचार गरेर लिनु तै पनि तिमीले मानेनौ अब हेऱ्यौ त यहाँसम्म झऱ्यौ भनेर त्यस्ता कुराहरू पनि मनमा नखेलाएका होइनन्, धेरै आएका छन् हो त्यो कुराहरू चाहिँ मनमा नआएका होइनन्,
त्यही भएर त्यो कुराहरूलाई चाहिँ कसरी साम्य गर्ने, कसरी त्यो कुराहरू चाहिँ होइन यो चाहिँ गर्नुपर्छ भनेर त्यो लिनलाई नै मैले त्यो मैले धेरै उत्तरहरूमा धेरै समय लिएको पनि जस्तो दर्शकहरूले अनुभव गरेन होला होइन. त्यो त्यो अनुभव चाहिँ मैले कसरी पनि गरेँ भने मैले आफैले टिभी हेर्दाखेरि ओहो मैले त यति धेरै समय लिएको रहेछु भन्ने मलाई त्यो पछि फिल भयो यो प्रसारणहरू आइसकेपछि. त्यसले गर्दाखेरि मैले त्यो टाइम टेकिङमा चाहिँ मैले आफूलाई र कुल गरेर कसरी एन्सर दिने भन्ने जुन सोच राखेर मैले एन्सर दिँदाखेरि त्यो रिस्क चाहिँ मेरो क्यालकुलेटर रिस्क जस्तो मलाई भएको जस्तो लाग्छ. रिस्क लिएर म जे होस् एउटा ऐतिहासिक एउटा रेकर्ड चाहिँ राख्छु भन्ने सोचाइले नै तपाईँले यो रिस्क लिनुभयो. त्यो पनि भन्नुपर्ला र भाग्यको कुरा पनि भन्नुपर्ला. आफूले पढेका विषयहरूसँग सम्बन्धित क्वेसनहरू पनि एक दुईवटा पढेँ. त्यसपछि अरू रिस्क लिने क्रममा चाहिँ आफूले बोलेका कुराहरू र आफूले अरूसँग सुनेका कुराहरूले पनि मलाई धेरै त्यसमा महत्त्व राखे, त्यसले धेरै सहयोग गरे. र रिस्क लिनुपर्छ, रिस्क नै लिनुपर्छ र इतिहास नै बनाउनुपर्छ भन्ने पनि होइन. मैले चाहिँ रिस्क लिँदाखेरि पनि इतिहास बन्ने नै थियो, नलिँदाखेरि पनि बन्ने नै थियो. छोडेर जाँदा मान्छेले पर धेरै ठुलो पुरस्कारको राशि जित्यो भनेर पहिलो राशि जितेको पनि भन्थ्यो होला. र तल झरेर 320,000 कथम कदाचित मेरो क्वेसनको एन्सर चाहिँ गल्ती भइदिएको भए कस्तो यो मूर्ख रहेछ. 98% मान्छेहरूले चाहिँ रिस्क लिनु हुँदैन भन्दाखेरि पनि यति ठुलो रिस्क लिएर गऱ्यो भनेर मान्छे त्यसरी पनि सम्झिन्थेन होला भन्ने सोच चाहिँ मलाई मनमा त्यतिखेर नआएको होइन, आएका हुन्. भनेपछि त्यो तपाईँलाई धनराशि भन्दाखेरि पनि मान्छेले चाहिँ पब्लिकले चाहिँ मलाई अलिकति केही भन्छन् कि भन्ने खालको कुराले चाहिँ सताएको थियो धनराशि भन्दा पनि. जस्तो त्यहाँ त अब तपाईँले रिस्क नलिँदाखेरिको कुरामा होइन अथवा लिँदाखेरिको कुरामा मिस्टेक भएको भएदेखि त एकै सर्लकै घट्ने चान्सेस थियो नि त होइन. त्यो कुराले भन्दाखेरि पनि तपाईँलाई पब्लिकले के भन्ला, साथीभाइले के भन्ला भन्ने कुराले चाहिँ पिर्भा होइन. त्यो पनि इम्पोर्टेन्ट हो. तर अर्को कुरा मैले जस्तो हजुरलाई के भने जो रिस्क लिने पनि एउटा क्वान्टम हुन्छ. जब मैले 95 र 5 कम्पेयर गर्दैछु भने अभियसली मेरो 95 चाहिँ हेभियर हुन्छ. तर रिस्कको 5% पनि जुन राशि इन्भल्भ छ त्यो राशिले गर्दाखेरि त्यो रिस्क पनि धेरै ठुलो रिस्क हो. त्यो भले 0.1% नै किन होस् तर त्यसको बिचको ब्यालेन्स गर्दाखेरि मेरो अन्तर्मनले जुन मलाई एन्सर यो चाहिँ हुनसक्छ भनेर अनि यो चाहिँ कन्फर्म हो, यो अब कन्फर्म भएर ढुक्क भइसकेपछि अनि यो चाहिँ लक गर्नैपर्छ र यो यसरी यसपछि चाहिँ यो अर्को प्रश्नप्रति जानैपर्छ भनेर जब ढुक्कबाट भित्री मनले अब जब मलाई जवाब दिन थालेपछि अनि मैले चाहिँ त्यो फिक्स चाहिँ गरेर यो लक गरौँ र अब एन्सरप्रति जाउँ भनेर मैले चाहिँ जवाब दिइरहेको थिएँ. पक्कै पनि तपाईँले हरेक क्वेसनको मजाले एन्सर दिइराख्नु भएको थियो होइन, चाहे गेस गरेरै होस् चाहे तपाईँले चाहिँ पुरै त्यसको चाहिँ डेफिनेसनसहितै भनौँ न सबै कुरा बताएर स्पष्टीकरणसहितै एन्सर दिइराख्नु भएको थियो. तपाईँलाई कुन सेक्टरको चाहिँ क्वेसन गरे भएदेखि म अड्किन्थेँ होला भने जस्तो आफूलाई चाहिँ कुन क्षेत्रको चाहिँ लाग्छ सर? अब क्षेत्र भन्दा पनि अब सब मान्छेको आफ्ना चासाको विषय हुन्छन् होइन. अब फिल्मी ज्ञान चाहिँ मलाई त्यस्तो धेरै छैन. अब फिल्मी ज्ञानको कुरा गर्ने हो भने अब सर्टेन लेभलका एउटा बेसिक जुन लेभलका क्वेसनहरू हुन्छन् त्यो बेसिक लेभलका क्वेसनहरू फिल्ममा फिल्मसँग रिलेटेड या चलचित्रसँग रिलेटेड जुन क्वेसनहरू हुन्छन् त्यो सायद म एन्सर गर्न दिन सक्थेँ होला. तर एकदम त्यो चलचित्रको गहिरिएर एकदम भित्री गहिराईसँग गएका क्वेसनहरू चाहिँ सायद म सक्दिनँ थिएँ होला कि जस्तो लाग्छ मलाई. त्यो परेन, त्यो चाहिँ तपाईँको भाग्य पनि हो होइन. क्वेसन त आएको थियो तर सुरुमा परेर त्यो बेसिक क्वेसनमध्ये परेको जस्तो तपाईँले 15 क्वेसनको एन्सर दिइराख्दाखेरि होइन, अब हुन त नर्मली सबैमा तपाईँले टाइम पनि लिइराख्नु भएको थियो र अलिकति टाइम लिएर तपाईँले एकदमै बुद्धिमत्तापूर्वक एन्सर दिइराख्नु भएको अवस्थामा पनि कुन चाहिँ क्वेसन चाहिँ भित्रैबाट डर लागेको थियो क्या, ल्या यो चाहिँ मलाई साँच्चीकै कन्फ्युजन छ, यसले चाहिँ मलाई बिगार्छ कि भन्ने चाहिँ कुन चाहिँ क्वेसन लागेको थियो तपाईँ? त्यो त्यही क्वेसन हो जुन क्वेसनमा मैले 2 लाइफ लाइन युज गर्नु पऱ्यो. त्यो क्वेसन चाहिँ सबभन्दा यो अब चिप्लिने भयो कि भन्ने जस्तो जुन एउटा मनमा फिलिङ आउँछ. अब हट सिटको यात्रा यहीँ रोकिन्छ कि टुङ्गिन्छ कि वा गलत हुन्छ कि जस्तो जुन छ, त्यही भएर त्यो कन्फ्युजन हुँदाखेरि मैले त्यो कन्फ्युजन क्लियर गर्न नै 2 लाइफ लाइन एउटै क्वेसनमा युज गरेको पनि मैले ऊ गर्नु पऱ्यो. र त्यो लाइफ लाइन युज गर्ने क्रममा पनि अब यो सही हुने हो कि गलत हुने हो भन्ने जुन एउटा लास्टमा मैले दर्शकसँग जुन मैले कन्फिडेन्स देखाएर ल 62% दर्शकले भनेका छन् भने यो सही हुन्छ होला भनेर त्यो चाहिँ मलाई सबभन्दा रिस्की क्वेसन भएको जस्तो लागेको थियो. ओके, तपाईँले त्यो को बन्छ करोडपतिमा जानकै लागि भनेर केही प्रिपेयर अथवा अलिकति अगाडिदेखि चाहिँ ल हुन्छ नि त्यो नलेजेबल बुकहरू पढ्ने त्यस्तो केही गर्नुभयो सर कि तपाईँको पहिलादेखिको लिएको नलेजले नै काम गरे?
होइन, जब यो केबिसीको जुन प्रोग्राम एसआरबिएन मिडियाले यो सुरु गर्ने भन्ने जुन घोषणा गरेको थियो त्यो सायद धेरै पहिला हो, त्यो फेसबुकमा क्वेसनहरू आउनेदेखि लिएर एसएमएस गर्नेदेखि लिएर अब यहाँ चाहिँ जानुपर्छ, अब यो पुरानो हाम्रो जुन धोको छ त्यो पुरा हुने जस्तो देखिने हुन्छ भन्ने जुन सोच मनमा आयो, त्यसपछि चाहिँ अलिअलि सामान्य ज्ञानका क्वेसनहरू रेगुलर बेसिसमा पढ्ने, र मेरो चाहिँ सानैदेखि बानी चाहिँ न्युज पेपरहरू डेली पढ्ने बानी जुन हाम्रो गुरुहरूले बसाल्नु भएको थियो, आमा बुवाले बसाल्नु भएको थियो, त्यो चाहिँ म स्कुलको पालामा पनि म क्विज कन्टेस्टहरू थुप्रै पार्टिसिपेट गर्थेँ, त्यो सबको एउटा समग्र कम्पाइलेसनले मलाई यहाँसम्म पुर्याउन चाहिँ धेरै मद्दत गर्यो, र विशेष गरी यो सो सुरु हुनुभन्दा अगाडि जुन टाइमहरू थियो त्यो टाइमहरूमा पनि मैले अलिअलि सामान्य ज्ञानका क्वेसनहरू, अचेल त पहिलाभन्दा इन्फर्मेसनको एभाइलेबिलिटी त धेरै एक्सेसिबल भएको छ, इन्टरनेटको सुविधादेखि लिएर इन्फर्मेसनका जुन भण्डारहरू छन् त्यसलाई अध्ययन गर्न पहिला जस्तो कठिन परिश्रम गर्नुपर्दो रहेनछ, पहिला त प्रिन्ट मिडिया बाहेक अरू केहीमा पनि यो भेटिँदैन थियो, तर अहिले चाहिँ यो धेरैलाई यो सुविधा चाहिँ एभाइलेबल बनाइदिएको छ, त्यसले गर्दाखेरि ज्ञान चाहिँ बढाउन अलिकति पहिलाभन्दा चाहिँ सजिलो भएको छ। पक्कै पनि त्यसको लागि पनि फेरि टाइमिङ चाहिन्छ, तपाईँ एकदम बिजी पनि हुनुहुन्छ किनभने तपाईँको आफ्नै बिजनेस पनि छ होइन, अनि अरू आफ्नो कामहरू पनि हुन्छ, सो कति टाइम दिनुहुन्छ यो नलेज बढाउनको लागि अथवा यो हुन्छ नि इन्फर्मेसनमूलक बुकहरू हेर्नको लागि चाहिँ कति टाइम छुट्याउनुहुन्छ दिन? यो टाइम पर्टिकुलरली भनेर यसो छुट्याइँदैन, तर के छ भने जुन सानैदेखिको जुन एउटा रुटिन वर्क हुन्छ, जस्तो न्युज पेपर पढ्ने जे डेलीको बानी छ मेरो, आज एक दिन कुनै न्युज पेपर पढिएन भने त्यो आजको दिनमा चाहिँ एउटा डेली गरिने जुन नियतिवाला कामहरू छन् त्यो आज गरिएन भन्ने जस्तो अनुभव हुन्छ, त्यसपछि चाहिँ तपाईँको बेला बेलामा फुर्सद भएको बेलामा आफूले चासो राख्ने विषयहरू चाहिँ अफिसमा पनि टाइम पाउँदाखेरि अध्ययन गर्ने गरेको छ, र त्यसपछि घर गइसकेपछि पनि समाचारमूलक जुन च्यानलहरू छन् र अरू जुन इन्फर्मेसनका च्यानलहरू छन् त्यो चाहिँ रेगुलर भ्युअर भएकोले पनि मलाई यसमा चाहिँ धेरै ठुलो सहयोग गरेको जस्तो लाग्छ। तपाईँको मेमोरी पावर पनि एकदमै राम्रो देखिन्छ क्या, होइन यो धेरैजनाले पनि भन्नु पनि भएको छ र त्यो सबैजना हामीले फिल पनि गऱ्यौँ, जस्तो पहिला पहिलाको कुराहरूलाई पनि तपाईँले लजिक लगाएर होइन यस्तो भएर यस्तो चाहिँ भएको हुनसक्छ भनेर एन्सर दिइराख्नु भएको थियो, सर के खानुहुन्छ के गरेर बढाउनुहुन्छ तपाईँको यो दिमाग सिकाइदिनुहोस् न। होइन, यो खानेकुराभन्दा पनि यो के छ भने सर्टेन पद्धतिहरू हुन्छन्, म तर त्यो साइन्टिफिक पद्धतिहरूको चाहिँ मलाई चाहिँ ज्ञान छैन, म पनि सर्वसाधारण एकदम नेपाली नागरिकको जस्तो अरूको जस्तो दिमाग भएकै नागरिकमध्ये एउटा हुँ, तर मेरो चाहिँ बानी के छ भने कुनै पनि क्वेसन या कुनै पनि तपाईँको फ्याक्ट्सहरू र नम्बरहरूलाई चाहिँ म एउटासँग अर्कोलाई कोरिलेट गरेर त्यसरी जोडेर याद गर्ने प्रयास गर्दछु, भले त्यो फोन नम्बर्स होस् या तपाईँको मितिहरू होस्, जस्तो एउटा क्वेसन हजुरलाई याद होला त्यो किरण मानन्दरवाला जुन सबभन्दा लामो क्यानभस 123 मिटरवाला क्वेसन थियो, त्यसको पनि एउटा चाहिँ कोरिलेसन चाहिँ त्यहाँ रहेछ, जस्तो हाम्रो विध्वंसकारी जुन भूकम्प गएको थियो त्यसको डेट र किरण मानन्दरले जुन क्यानभस बनाउनु भएको थियो त्यो डेट, हालाकि त्यो किरण मानन्दरको डेट चाहिँ 2008 सालमा पहिले भएको हो, भुइँचालो चाहिँ पछि गएको हो, तर रिलेसन गर्दाखेरि त्यो रिलेसन गर्न कति सजिलो हुँदो रहेछ भने धरहरा पनि त्यो भुइँचालोमा हामीले गुमाउनु पर्यो, त्यो धरहरा र भुइँचालो र त्यही धरहरामा किरण मानन्दरले त्यो सबभन्दा ठुलो क्यानभस बनाउनु एउटा त्यो कनेक्सन कनेक्टिभिटी त्यस्तो छ, डेटको कनेक्टिभिटी छ 25 अप्रेल हुनु, त्यस्तो कनेक्टिभिटीहरू चाहिँ मलाई अलिकति दिमागमा याद हुने गर्दछ। तपाईँले माइन्ड साफ बनाउनको लागि केही एक्सर्साइज अथवा केही त्यो स्पेसल फुड भनौँ न त्यो खालको छैन है? होइन, त्यस्तो त केही छैन, म एउटा भेजिटेरियन मान्छे हो र म आफ्नो दिनचर्यामा चाहिँ यो आफ्नो फलफुलदेखि लिएर जुन रेगुलर खानेकुराहरू छ त्यसमा बिचमा ब्यालेन्स राख्दछु, र खेलकुदमा पनि रुचि भएकोले बिहान बिहान 1-1.5 घन्टा खेलकुदमा पनि समय रेगुलर दिने गरेछु, र आफूलाई फिट राख्नुपर्छ र फिट भएपछि दिमाग पनि स्वस्थ रहन्छ भन्ने चाहिँ मेरो आफ्नो जुन अनुभव छ त्यसलाई चाहिँ रेगुलर फलो गर्दै आएको छु, र त्यस्तो रकेट साइन्सवाला चाहिँ कुनै चिज खाने गरेको चाहिँ मैले अहिलेसम्म छैन। पक्कै पनि, तर एउटा कुरा सबैले अहिले चाहिँ धेरैजना युवा पुस्ता यङ जेनेरेसनहरू पनि भेज खाने अथवा भेजिटेरियन बन्ने चाहिँ एउटा बढ्दो प्रक्रिया छ क्या, किनभने भेज बन्यो भने चाहिँ एकदमै हरेक कुरा सन्तुलनमा रहन्छ, हाम्रो बडी पनि माइन्ड पनि भन्ने कुरा छ, यो प्रमाणित भएको हो आज तपाईँ पनि भेज भएर यति धेरै उपलब्धि हासिल गर्दा? होइन, म चाहिँ यो मान्दिनँ, हेर्नुहोस् खानेकुराहरूमा चाहिँ यो खानु हुँदैन यो खानु हुन्छ भनेर चाहिँ म मान्दिनँ, किनभने आज प्रकृतिले ब्यालेन्स बनाउन हामीलाई कार्निभोरस ओम्निभोरस र हर्बिभोरस जस्ता सबै चिज क्याटेगोराइज भएर हामीलाई यो पृथ्वीमा जन्मेको हामी देखेको छौँ,
सबै चिजको बिचमा ब्यालेन्स भएन भने एकरो एउटै चिज भयो भने चाहिँ ब्यालेन्स हुन जाँदैन. आज जङ्गलमा तपाईँको त्यो माछा मांसाहारी जुन जनावरहरू छन् तिनीहरूको मात्र उपस्थिति हुने हो भने तिनीहरूले चाहिँ एक आपसमै लडेर सिध्याइदिन्छन्. त्यहाँ के छ भने तपाईँको घाँस खाने र घाँसपात खाने जनावरदेखि लिएर सब किसिमका जनावरहरू छन्. त्यस्तै मनुष्य पनि हामी पनि एउटा सर्टेन क्याटेगोरीमा पर्छौँ र हामीले पनि त्यो ब्यालेन्स बनाउन चाहिँ इको सिस्टमलाई चाहिँ धेरै मद्दत गर्छौँ. त्यसले गर्दाखेरि यो खानेकुराले चाहिँ यसो बिगार्ला या बनाउला भन्ने चाहिँ मलाई लाग्दैन. आफआफ्नो रुचि हुन्छ, आफआफ्नो खाने एउटा कल्चर हुन्छ, त्यो सबै कल्चरको आफआफ्नो एउटा भन्नुहोस् न मान्ने एउटा कल्चरभित्रका मान्छेको आफआफ्नो त्यो एउटा मान्यता हुन्छ. यो मान्यता सही, यो मान्यता गलत चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन. खानपिन, एक्सर्साइज र सबै कुरा ब्यालेन्समा चाहिँ स्वस्थ रहनु र ब्यालेन्स राख्नु, आफ्नो फिजिकल एक्टिभिटी र आफ्नो मेन्टल एक्टिभिटी आफै बढ्दै जान्छ. किनभने तपाईँ स्वस्थ हुनुहुन्छ सबभन्दा ठुलो हेल्थ इज वेल्थ भनेर त्यसै भने होइन. हेल्थ राम्रो छ भने तपाईँको सबै चिज त्योसँग जोडिएर आफै राम्रो हुँदै जान्छ भन्ने जस्तो लाग्छ. र त्यसले गर्दाखेरि शाकाहारी हुनु नै पर्छ भन्ने पछि म भन्दिनँ. शाकाहारी हुनु या मांसाहारी हुनुमा कुनै फरक देख्दिनँ म. मेरो आफ्नो कल्चरले चाहिँ म शाकाहारी हुनु गएकोले मेरो कल्चर चाहिँ उत्तम हो भनेर म कहिले पनि मान्दिनँ. सबै कल्चर उत्तम छन्. अब तपाईँले 1 करोड जितिसक्नुभएको छ, प्रोग्राममा पनि भन्नुभएको थियो म चाहिँ वर्ल्ड टुर गर्न रुचाउँछु भनेर. बच्चैदेखिको सोख हो तपाईँको यो? म चाहिँ एउटा के धारणा राख्दछु भने ज्ञान बटुल्न खालि किताब पढेर हुँदैन, तपाईँ घुमेर पनि ज्ञान बटुल्न सक्नुहुन्छ. अनुभवबाट बटुलेको ज्ञानको चाहिँ कुनै पनि सीमा हुँदैन, त्यो चाहिँ तपाईँले लङ लास्टिङ याद गर्न सक्नुहुन्छ. आज तपाईँ ताजमहल जानुभयो भने त्यहाँ केही चिज लेखिएको छ भने तपाईँ त्यस्तो ठाउँमा पुगेर त्यो चिज लेखिएको देख्नु भएको छ भने तपाईँले सम्झिन सजिलो हुन्छ. त्यही कुरा तपाईँले पत्रिकामा पढ्नुभयो भने 2-4 दिनपछि बिर्सिन पनि सक्नुहुन्छ. अनुभव भनेको चाहिँ डुलेर पनि बटुल्न सकिन्छ भन्ने एउटा म मान्यता राख्ने मान्छे. र मैले चाहिँ जितेको पुरस्कार राशि चाहिँ खालि मैले घुमेर सिध्याउँछु भनेर पनि मैले सोचेको छैन. मेरा आफ्ना एउटा सर्टेन एउटा चाहनाहरू छन् र मेरा एउटा सर्टेन रेस्पोन्सिबिलिटीहरू छन्. मेरा आमा बुवाले चाहिँ मलाई चाहिँ राम्राभन्दा राम्रा एजुकेसन प्रोभाइड गर्नुभयो, बाहिर पठाउनुभयो, एमबिए गर्न पनि दिल्ली युनिभर्सिटीसम्म पठाउनुभयो. त्यस्तै मेरो बच्चाहरूले पनि त्यो एजुकेसनमा चाहिँ कतै कम्प्रोमाइज नगर्नु परोस्, त्यसको लागि सर्टेन धनराशि खर्च गरिन्छ. हाम्रो काकाले व्यापार र सामाजिक सेवामा जुन ब्यालेन्स गर्दै आउनु भएको छ उहाँले गर्दाखेरि मैले चाहिँ व्यापारमा ध्यान दिन सकेको छु र उहाँको चाहिँ गाइडेन्समा चाहिँ मैले धेरै कुराहरू सिक्न पाएको छु. त्यसले गर्दाखेरि उहाँको जुन एउटा सामाजिक कार्यक्षेत्रमा जुन उहाँहरूले कन्ट्रिब्युसन गरिराख्नु भएको छ त्यसमा पनि सर्टेन कन्ट्रिब्युसन मेरो जाने नै छ. त्यसबाहेक आफ्ना निजी चाहनाहरू छन् जुन पुरा गर्ने चाहिँ त्यसमध्येबाट सर्टेन राशिहरू त्यसरी चाहिँ कोलाबोरेट गरेर मैले त्यसमा चाहिँ सर्टेन पार्टहरू चाहिँ खर्च गर्छु जस्तो चाहिँ मेरो आफ्नो अहिलेसम्मको प्लानिङ छ. सुरुमा तपाईँले अस्ट्रेलियाबाटै स्टार्ट गर्नुहुन्छ? हजुर, मेरो चाहिँ चाहना चाहिँ त्यही हो. अब सोधिएको प्रश्नको त उत्तर दिनै पर्यो र झट्ट यसो भन्दाखेरि मेरो वान अफ द गुड डेस्टिनेसन जानुपर्नेमा चाहिँ एउटा त्यसको कारण चाहिँ मेरो एकजना बहिनी त्यहाँ अस्ट्रेलियामा पनि बस्छे, उसलाई पनि भेट्ने र अस्ट्रेलिया पनि घुम्ने चाहिँ एउटा रहर छ. त्यो युएस चाहिँ किन जान मन लागेन तपाईँलाई? होइन, युएससँग मेरो कुनै त्यस्तो केही पूर्वाग्रह चाहिँ होइन, तर युएस चाहिँ जानुपर्छ भनेर चाहिँ मेरो मनमा कहिले पनि आएन. बरु आन्तरिक पर्यटनको हिसाबले नेपाल चाहिँ धेरै घुम्नुपर्ने रहेछ. एक दुई ठाउँ चाहिँ म घुमेको पनि छु, जस्तो तिलिचो ताल जुन हाम्रो नेपालको मात्रै होइन फ्रेस वाटर लेकको चाहिँ विश्वकै सबभन्दा अग्लो लेक भएको जुन ठाउँ छ त्यहाँसम्म पुगेको छु. लाङटाङ पनि अलिकति घुमियो, तर नेपालमा पनि घुम्न चाहिँ धेरै ठाउँ अझै बाँकी रहेछन्. बरु युएसभन्दा पनि नेपालमा आफू जन्मेको स्थलमा चाहिँ बरु घुम्न सकियो भने चाहिँ अझ बेटर होला कि जस्तो लाग्छ. किनभने विश्वकै सबभन्दा ठुलो पर्यटनको सम्भावना भएको देशमध्ये नेपाल एउटा हो. पूर्वको स्विजरल्यान्ड नै भन्छन् यसलाई होइन. त्यसले गर्दाखेरि अरू मान्छेहरू आएर नेपाल घुम्न सक्छन् भने हामी यहाँ जन्मिएर पनि नेपाल घुम्न नसक्नु त हाम्रो लागि एउटा ठुलो एउटा भन्नुहोस् न नेगेटिभ कुरा हुनसक्छ. नेपाल पनि घुम्नुपर्छ भन्ने मान्यता चाहिँ म राख्दछु. धेरै तपाईँले नेपाल पनि घुम्नुहुनेछ. कहिलेदेखि स्टार्ट हुन्छ सर यो यात्रा? अब यो चाहिँ प्लानिङ नै गरेर आफ्नो सबै चिजमा ब्यालेन्स बनाएर बच्चाहरूको पढाइदेखि लिएर आफ्नो व्यापारदेखि लिएर आफ्नो जुन दायित्वहरू छन् त्यसबिच सामञ्जस्य बनाएर ब्यालेन्स गरेर हिँड्नुपर्ने हुन्छ. त्यसको लागि चाहिँ धेरै वर्कआउट गर्न बाँकी नै छ. तपाईँले यति धेरै एचिभमेन्ट गरिराख्दा बच्चाको चाहिँ एक्सप्रेसन अथवा बच्चाको चाहिँ कस्तो खालको तपाईँले प्रतिक्रिया पाउनु भएको थियो त्यही बेलामा कि? होइन, बच्चाहरू धेरै साना छन् त्यही पनि अब अलिअलि बुझ्ने त भइसके. त्यो बुझ्ने बच्चाहरूले चाहिँ
हाम्रो बाबाले चाहिँ राम्रै गर्नुभएको छ भनेर टिभीमा हेर्दाखेरि उनीहरूलाई पनि गर्वको अनुभव हुन्छ र उनीहरू पनि धेरै ह्याप्पी हुन्छन् होइन. अब स्कुलमा पनि बच्चाहरूको स्कुलमा पनि त्यस्तो कुराकानीहरू हुँदाखेरि ए तिम्रो बाबालाई टिभीमा देखाएको थियो भन्दाखेरि उनीहरू पनि स्कुलबाट फर्किसकेपछि त्यस्ता कुराहरू सेयर गर्दाखेरि बच्चाहरूलाई पनि हामीले मोटिभेट गरेको जस्तो चाहिँ फिल हुन्छ. बुबा मम्मीले के भन्नुभयो घरबाट किनभने टाढा हुनुहुन्छ तपाईँ? होइन, अहिलेसम्म चाहिँ म मेरो बुवा आमाले गर्दाखेरि यहाँसम्म पुगेको हुँ र मेरो चिनारी पनि मेरो बुवा आमासँग जोडिएको छ. तर यहाँसम्म आइपुग्दाखेरि बुवा आमाको ठुलो आशीर्वाद पनि थियो र उहाँहरूले चाहिँ मलाई पनि यस्तो यो प्रोग्राममा पार्टिसिपेट भएर यसरी जित्न पाउँदा उहाँहरूले पनि धेरै गर्वको अनुभूति गर्नुभएको छ र उहाँहरूले पनि आफ्नो टाउको चाहिँ अलिकति ठाडो भए जस्तो अनुभव गर्नुभएको छ.